कमिटी बाट कांग्रेस सँग अब तत्काल वार्ता थाल्ने भनेर निर्णय गर्यो वार्तामा आएको खण्डमा तपाईहरुको एजेन्डा के हो उहाँहरुले परिवर्तित राजनीतिक परिवेशका बारेमा छलफल गर्नु प्रमुख प्रतिपक्ष दलसँग सान्दर्भिक हो जायज हो आवश्यक हो उहाँहरुले गर्नुको त्यो सुखद छ तर सरकार बनाउने बारेमा त उहाँहरु नै मुख्य जिम्मेवार हुनुहुन्छ उहाँहरुले सरकारमा दिएको विश्वास अथवा समर्थन फिर्ता लिन सकेपछि बल्ल हामीलाई थाहा हुन्छ कि अब यो सरकार टिक्दैन किनभने 121 सिट मात्रै बाँकी रहन्छ 121 को बहुमत पुग्दैन र अब वैकल्पिक सरकारको कार्य प्रारम्भ निर्माणको कार्य प्रारम्भ हुन्छ जसमा पार्टी विभाजन हुने र सरकारसँग फरक कुरा त्यो धेरै फरकको कुरा हो अहिले त केपी शर्मा ओलीको सरकारको सरकारसँग कति संख्या छ भन्ने हिसाबमा अहिले मान्दाखेरि त तत्कालीन नेकपाको संख्या सबै छ भन्ने बुझ्नु पर्यो र त्यो सबै रहन्जेलसम्म उहाँहरू बहुमतको सरकार नै हो भनेको संविधानको धारा 176 को दुई अन्तर्गत नै हो र यदि अब उहाँहरूले समर्थन फिर्ता लिनुभयो भने धारा 73 पुग्छ 73 भन्दा हामी धारा 76 को दुई अन्तर्गतकै सरकार बनाउने पहल गर्न कोसिस गर्छौँ त्यो बेला चाहिँ नेपाली कङ्ग्रेस जनता समाजवादी पार्टी र अहिलेको नयाँ बदलिँदो परिस्थितिको नेकपा एकीकृत माओवादी तिनवटा शक्तिको बल्ल सरकार बनाउने बारेमा छलफल हुन्छ अहिलेको छलफल भनेको त यो परिवर्तित राजनीतिक परिवेशमा के गर्ने भन्ने अनौपचारिक छलफल अन्तिममा एउटा प्रश्न कि यस्तो राजनीतिक सङ्कटको बेलामा एक एक हप्तासम्म संसद यसरी चाहिँ सार्न मिल्थ्यो स्थगित अनि सरकार र संसद बिचको विगतदेखि नै दूरी बढेकै छ दूरी बढेको कारणले सरकारले बिजनेस नदिएसम्म संसद चल्न सक्दैन र संसद त्यतिकै चलाइरहने कुरा भएन सरकारको गतिविधि र सरकारको आफ्नो कार्यशैलीको कारणले गर्दा संसदलाई बिजनेस नदिएको कारणले सायद मलाई लाग्छ संसदको बैठक लम्ब्याउने काम भइरहेको छ